नमस्कार, सीजी ब्रान्डको अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ प्रमिज राई र म चौधरी ग्रुपमा कार्यरत छु। यस युट्युब च्यानलमा हामी प्रोडक्टको स्पेसिफिकेसन, यसको युजेज र ट्रबल सुटिङको बारेमा कुरा गर्नेछौँ। आजको यस भिडियोमा हामीसँग सिजीको ड्युल टेम्परेचर चेस्ट फिजर रहेको छ, जसमा दुईवटा कम्पार्टमेन्ट छ। यसमा लेफ्ट कम्पार्टमेन्ट फ्रिजिङ जोन र राइट कम्पार्टमेन्ट कुलिङ जोन रहेको छ। यस चेस्ट फिजरमा एकैचोटि फ्रिजिङ र कुलिङ गर्न सकिन्छ र हामीलाई आवश्यक परेको खण्डमा कुलिङ जोनलाई फ्रिजिङ जोनमा परिवर्तन गर्न सकिन्छ। यस चेस्ट फिजरको इनसाइड बडीमा एल्युमिनियम प्रयोग गरिएको छ। एल्युमिनियम प्रयोग गरिएको कारणले यसको कुलिङ रेट चाँडो छ र कुलिङ रिटेन्सन पनि लामो समयको छ। यसमा रहेको डायमन्ड ह्यान्डलले यस चेस्ट फिजरलाई निकै आकर्षक लुक प्रदान गरेको छ। साथै यसमा एक्सटर्नल ह्यान्डल लक एन्ड की पनि रहेको छ। यस चेस्ट फिजरमा ट्रपिकल कम्प्रेसर युज गरिएको छ। ट्रपिकल कम्प्रेसरको इफिसियन्सी एकदम हाई भएको हुनाले गर्मी ठाउँमा पनि प्रयोग गर्न उत्कृष्ट हुन्छ। यसमा डी सेपको इभ्यापोरेटर पाइप युज भएको छ, जसले हिट एक्सचेन्जको लागि ठुलो एरिया दिएको छ भने यसको रेफ्रिजरेटिङ इफिसियन्सी पनि हाई छ। यसमा होभरिङ टाइपको ढोका रहेको छ, यसलाई जुनसुकै पोजिसनमा पनि राख्न सकिन्छ। यस चेस्ट फ्रिजरको भित्र टेम्पर ग्लास रहेको छ र खानेकुरा मिलाएर राख्नको लागि बास्केट रहेको छ। यस चेस्ट फ्रिजरलाई सजिलैसँग दायाँ बायाँ सार्नको लागि यसमा रोलर व्हील पनि रहेको छ। वातावरण मैत्री रेफ्रिजरेन्ट R600A प्रयोग गरिएको यस चेस्ट फ्रिजरमा 5 वर्षको वारेन्टी रहेको छ। सिजीको ड्युल टेम्परेचर चेस्ट फिजरको बारेमा तपाईँहरूलाई कुनै इन्फर्मेसन चाहिन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोला। यस भिडियोको डिस्क्रिप्सनमा हाम्रो सोसल मिडिया पेज र वेबसाइटको लिङ्क पनि रहेको छ, जहाँ गएर यु क्यान कनेक्ट विथ अस अर ह्याभ अ लुक एट अदर प्रोडक्ट्स टु। थ्याङ्क यू फर वाचिङ। यस भिडियोलाई लाइक र सेयर गरिदिनुहोला, सो द्याट तपाईँको परिवार र साथीहरूले पनि यसको बारेमा जानकार पाउन सक्नुहुनेछ। साथै यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनुहोला, ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा यु विल गेट नोटिफाइड इमिडिएटली। टिल नेक्स्ट टाइम, धन्यवाद।